नमस्ते मेरो नाम Sambhawi अधिकारी म चाहिँ हालै ब्याचलर्स इन पब्लिक हेल्थ गर्दैछु मनमोहन मेमोरियल इन्स्टिट्युट अफ हेल्थ साइन्सेसमा मैले चाहिँ हालै भएको कमिक मेकिङ वर्कसप जुन चाहिँ प्लान इन्टरनेसनल र युवालयले कोलाबोरेसनमा गरेको थियो त्यसमा चाहिँ पार्टिसिपेट गरेको थिएँ त्यो वर्कसप चाहिँ 4 दिनको थियो जसमा चाहिँ हामीले how we can design a comic and how we can interpret our messages through the pictures and how to aware people through our comics भनेर चाहिँ एकदमै बृहत रूपमा चाहिँ हामीले जानकारी पाएका थियौं यो ट्रेनिङले चाहिँ मलाई एकदमै गार्निस गरेको जस्तो मैले महसुस गरिरहेको छु बिकज आई एम अलवेज इन्टु स्टोरीज एन्ड स्टोरी राइटिङ इज वान अफ माई हबी बट मैले चाहिँ स्टोरीलाई एउटा आर्टको फर्ममा कसरी लिएर जाने आफ्नो स्टोरीको पात्रहरूलाई चाहिँ कसरी एउटा लाइफ दिने भनेर चाहिँ यो ट्रेनिङबाट सिकेँ विच वाज भेरी युजफुल अनि पब्लिक हेल्थ पढिरहेको भएर चाहिँ पब्लिक अवेरनेस रेज गर्नको लागि चाहिँ कमिकले एकदमै धेरै ठुलो भूमिका खेल्ने रहेछ भन्ने कुरा पनि मैले यो ट्रेनिङबाट सिकेँ स्टोरीले चाहिँ जस्ट पढे लेखेको र पढ्न सक्ने मान्छेहरूलाई बुझ्न सक्ने मान्छेहरूलाई चाहिँ एकदमै राम्ररी मेसेज दिन्छ तर जो मान्छे चाहिँ लिटरेट हुँदैन जसले चाहिँ अक्षर चिन्न सक्दैन उसलाई चाहिँ आर्टको फर्मबाट पनि हामीले मेसेजहरू डेलिभर गर्न सक्छौँ र त्यो चाहिँ एकदमै इफेक्टिभ मेथड हो भन्ने कुरा पनि यो ट्रेनिङले मलाई सिकाएको थियो ओभरअल एक्सपिरियन्स भन्न पर्दा चाहिँ इट वाज भेरी वन्डरफुल एक्सपिरियन्स विथ लाइक माइन्डेड युथ्स अनि द जर्नी वाज भेरी ब्युटिफुल I would like to thank Plan International and Yuvalaya for the invitation. Thank you.